यो सगदाह भनेको के हो? बौद्ध मार्गहरूले सगदाहको महिनालाई विशेष महिनाको रूपमा लिइन्छ। यो सगदाहको विषयमा पनि म थोरै हजुरहरूलाई बुझाउने प्रयास गरिरहेको छु। यो सगदाहको महिना जसरी भगवान बुद्धको जन्म, बोधित्व प्राप्त, महापरिनिर्वाण प्राप्त गर्नुभएको पुण्यतिथि सगदाह महिनाभित्र पर्न जान्छ। र हामी अधिकांश बौद्धहरूले सगदाह त भगवान बुद्धले ज्ञान प्राप्त भएको महिना भएको कारणले गर्दा यो महिनामा पूजापाठ गर्यो, दान गर्यो, शील पालना गर्यो, धर्म गर्यो भने अरू समयमा गरेको भन्दा लाखौँ गुणाले पुण्य वृद्धि हुन्छ भनेर भन्ने गरिन्छ। हिमाली क्षेत्रको अधिकांश बौद्ध मार्गीहरू अब पर्सिको दिनबाट स्वयम्भूमा कोरा जाने त्यहाँ पालो पाउँदैन। बौद्धमा घुम्नको लागि खुट्टा टेक्ने ठाउँ पाउँदैन। किन सबै मानिसहरूमा सगदाहको महिनामा एक पटक कोरा गर्दा 1,00,000 पटक कोरा गरेको जतिको पुण्य प्राप्त हुन्छ। सगदाहको महिनाभित्र 108 पटक मणि जप गर्यो भने 1,00,000 पटक मणि जप गरेको पुण्य प्राप्त हुन्छ। यो विश्वास व्यापक छ बौद्ध धर्म समुदायहरूमा। यो विश्वास व्यापक छ, यसको प्रभाव व्यापक छ। तर यसलाई हामीले यसमा के छ त, यसमा वैज्ञानिक त के छ, यसमा प्राकृतिक सम्बन्ध के छ, यो कुरासँग पनि थोरै जोडेर म तपाईहरुलाई बताउन गइरहेको छु। यो सगदाह महिना जुन प्राकृतिक अनुकूलताको महिना पनि हो। भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभयो। भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञान, त्यो समय सबै प्राकृतिक अनुकूलता छ। वसन्त ऋतुको सुरुवात भइसकेको छ। अहिले रुखहरू, अन्नहरू उम्रिने, टुसा पलाउने, रुखहरूमा पातहरू, हाँगाहरू फैलिने, पातहरू पलाउने समय पनि हो। तपाईहरुले विचार गर्नुहोस् त, यो अहिले वसन्त ऋतु, अहिले पानी, घाँसहरू उम्रिने, टुसाहरू पलाउने, चराचुरुङ्गीहरूले पनि अण्डा पार्ने समय हो। र यो समयमा के हुन्छ भने यो खगोल भूगोल जति पनि वायुमण्डलमा भएको ग्रह उपग्रहहरूको प्रभाव यो धरतीमा त्यसको प्रभाव पर्न जान्छ। ग्रह उपग्रहहरूको प्रभावले गर्दाखेरि यो धरतीमा जलवायु परिवर्तन हुन्छ। कहिले गर्मी बढ्छ, कहिले चिसो बढ्छ। यो सबै वायुमण्डलमा भएको ग्रह उपग्रहहरूको प्रभाव हो। र जब यहाँ जलवायु परिवर्तन हुन्छ त्यसको प्रभाव हामी मानवको शरीरमा पर्छ। सम्पूर्ण प्राणीहरूको शरीरमा जलवायु परिवर्तनको प्रभाव पर्छ। किन? हाम्रो शरीर पञ्चतत्वले बनेको शरीर हो। त्यसकारण यो समयमा यसरी यो प्राकृतिक यो जलवायु परिवर्तन हुने, यो समयमा मौसम परिवर्तन हुने, यो समयमा पानीको मूलहरू पनि फुट्ने, यो समयमा हाम्रो शरीरमा पनि के हुन्छ भने रस, ची भन्छ लामा भाषामा, ची भनेको रस, हाम्रो शरीरमा रस उत्पादन हुने समय पनि हो प्राकृतिक अनुसार। यसकारण यो समयमा हाम्रो शरीरमा रस उत्पादन भएको समयको भएको कारणले यो समयमा हाम्रो मानिसहरूको शरीर अनुहारमा पनि उज्यालो चमक आउने समय हो। यो समयमा मानिसहरूको शरीरमा रस उत्पादन हुने कारणले गर्दाखेरि जब शरीरमा रस उत्पादन हुन्छ त्यो समयमा मानसिक कर्म, शारीरिक कर्म, जुन दुवै प्रकारको कर्म गर्दाखेरि त्यो प्रभावकारी हुन्छ भनेको छ। त्यसकारण भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको प्राकृतिक अनुकूलताको समयमा ज्ञान प्राप्त गर्नुभएको हो। यसकारण अहिलेको यो सगदाहको 1 महिनाको समय यो प्राकृतिक अनुकूलताको समय हो। हाम्रो शरीरमा रस उत्पादन हुने समय हो। यसकारण यो महिनामा हामीले प्राकृतिक अनुकूलताको आहार विहारमा ध्यान दिनुपर्दछ। यो 1 महिनाको अन्तरालमा यदि हामीले प्राकृतिक प्रतिकूलको आहार विहार भोजनहरू सेवन गर्न थाल्यो भने यसले धेरै नराम्रो रोग ग्रह दशा निम्त्याउन सक्छ। शरीरमा नराम्रो असर पुग्न सक्दछ। यसकारण यो भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको महिना भएको कारणले मासु मांस खानु हुँदैन भनेको मात्र होइन। यो प्राकृतिक शरीरमा रस उत्पादन हुने विशेष समय भएको कारणले यो समयमा मासु मांस खाएमा रोगहरू, बिमारहरू उत्पादन हुन सक्ने सम्भावना बढी हुन्छ। यो समयमा शुद्ध शाकाहारी भोजन सेवन गरेमा हाम्रो शरीरको रस वृद्धि भएर हाम्रो शरीरमा तेज प्रकट हुने, बल ताकतले निपुण हुने, मानव हुनुपर्ने लक्षणहरू परियुक्त हुनेमा विशेष प्रकारको मद्दत पुग्न जान्छ।
यो समयमा हामीले आहार विहारमा ध्यान दिने र यो 1 महिनाको अन्तरालमा शुद्ध शाकाहारी भोजन सेवन गर्न सकेमा हाम्रो स्वास्थ्य अरू समयमा भयो भन्दा यो समयमा हाम्रो स्वास्थ्यमा सुधार आउन सक्ने र यो समयमा हामीले ध्यान गर्यौं, हामीले जप गर्यौं, ध्यान गर्यौं, शील पालना गर्यौं भने अरू समयमा गरेको भन्दा पनि विशेष प्रकारको प्रभावकारी हुन्छ। किन? शरीरमा रस उत्पादन हुने समय भएको कारणले गर्दाखेरि। यस कारणले गर्दा यो प्राकृतिकसँग सम्बन्ध छ, हाम्रो शरीरको तत्त्व गुणहरूसँग सम्बन्ध छ यो 1 महिनाको सकदावा भनेको। यस कारणले गर्दाखेरि बौद्ध धर्म मान्ने व्यक्तिहरूको लागि मात्रै होइन, बौद्ध अबौद्ध, शान्ति चाहने, सुख चाहने सबै व्यक्तिहरूले पर्सि 21 गतेको दिनदेखि आषाढ 17 गतेको दिनको अन्तराल यो 1 महिना अवधिभित्र सबैले मासु मांस त्याग्नुहोस्, शुद्ध शाकाहारी भोजन सेवन गर्नुहोस्। यो समयमा तपाईको शरीरमा रस उत्पादन भएको हुन्छ। यसले तपाईको शरीरमा शुद्ध शाकाहारी भोजनको सेवनले र तपाईले कुशल कर्म धर्ममा अभ्यास गरेको कारणले तपाईको शारीरिक मानसिक रूपमा नै तपाईको ज्ञान, तपाईको शक्ति, तपाईको बल ताकतहरू सबै कुरा अभिवृद्धि भएर जानुमा विशेष प्रकारको अरू समयको भन्दा विशेष प्रकारको प्रभावकारी हुन सकिने हो। सकदावाको विशेषता यो हो र हामी अधिकांशले भन्ने गर्दछ यो त भगवान बुद्ध जन्मेको महिना, ज्ञान प्राप्त भएको महिना रे, त्यसकारण बुद्ध धर्म मान्नेहरूले यो समयमा मासु मांस खाँदैन भन्ने गर्दछ। हामीले यो केवल बुद्ध धर्म मान्ने व्यक्तिहरूले मात्र नभइकन हामी हाम्रो शरीरलाई प्राकृतिक अनुकूलता, हाम्रो शरीरलाई हामीले पालन पोषण गर्न सक्यौं भने हामी निरोगी हुन्छौं, हामी दीर्घायु हुन्छौं, हाम्रो शरीरमा हुनुपर्ने लक्षणहरूले हामी परिपक्व हुन्छौं। तब हामीले शरीरलाई ध्यान दिँदैनौं, प्राकृतिकलाई ध्यान दिँदैनौं, आफ्नो मनोमान्य खुसीले आहार विहारमा ध्यान दिँदैनौं भने हामी रोगको शिकार हुन्छौं। हामी मानसिक शक्तिहरू ग्रसित भएर जान्छ, मानसिक शक्तिहरू सबै पतन भएर जान्छ। त्यसकारण मानसिक शक्ति बलियो बनाउनु छ, शारीरिक शक्ति बलियो बनाउनु छ भने यो 1 महिनाको अन्तरालभित्र मासु मांस नखाइदिनु होला भनेर म विशेष सुझाव दिन चाहन्छु। र यो 1 महिनाको अन्तरालभित्र हजुरहरूले यथाशक्य जप गर्ने, कोरा गर्ने, व्रत बस्ने एकदमै प्रभावकारी समय पनि हो यो समय। त्यसकारण यस्तो प्रभावकारी शरीरमा रस उत्पादन हुने यो विशेष प्राकृतिक अनुकूलताको समयमा भगवान बुद्धको जन्म भयो, भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभयो, भगवान बुद्धले परिनिर्वाण प्राप्त गर्नुभयो। यस कारणले पनि यो महिना अति नै प्रभावकारी र अति नै पुण्यवान महिना हो र हामीलाई लाग्न सक्छ फेरि 2563औं बुद्ध जन्म जयन्ती अस्ति भर्खरै जेठ 4 गते मनायो, फेरि बुद्ध जन्मेको दिन आउँदैछ भन्छ। यो लामैले कुरा के हो बुझ्नै सकेन भनेर मनमा जिज्ञासा पनि त उत्पन्न हुन सक्छ हामी मान्छे हो। यो फरक छ। अहिले विश्व सूचीमा सूचीकृत भइसकेको बुद्ध जयन्ती भनेको वैशाख पूर्णिमा नै हो। अस्ति हामीले मानिसकेको वैशाख पूर्णिमालाई बुद्ध जयन्ती विश्वले मानेको बुद्ध जयन्ती हो। तर ज्योतिष पद्धति, ज्योतिष शास्त्रको कारणले गर्दाखेरि सकदावा भनेको हिमाली भोट ज्योतिष अनुसारको 4औं महिनालाई सकदावा भनिन्छ र यो सकदावा कहिले वैशाख पूर्णिमामा पर्दछ। 3 वर्षमा सकदावाको पूर्णिमा र वैशाख पूर्णिमा एकै दिनमा जोड्न जान्छ। यो छ फेरि। त्यसकारण हाम्रो हिमाली क्षेत्रको बौद्ध ज्योतिषविदहरूको भनाइ के छ भने भगवान बुद्ध जन्म भएको अवस्थामा सकदावाको पूर्णिमा र वैशाख पूर्णिमा सँगै संयोग जोडेको महिना परेको थियो। त्यसकारण हामी हिमाली क्षेत्रको बौद्ध ज्योतिष पद्धति अनुसरण गर्ने अनुयायीहरूले सकदावाको पूर्णिमालाई बुद्ध जयन्ती मानिन्छ। सकदावाको सप्तमीमा बुद्धको जन्म भयो, सकदावाको पूर्णिमाको दिनमा ज्ञान प्राप्त गर्नुभयो, पूर्णिमाको दिनमा महापरिनिर्वाण प्राप्त गर्नुभएको मानिन्छ। यो ज्योतिष पद्धतिले गर्दाखेरि अलिकति फरक भएको हामीले बुझिन्छ। वास्तवमा यसमा त्यति धेरै फरक भएको पाइँदैन। त्यसकारण बुद्धले ज्ञान प्राप्त गर्नुभएको दिनदेखि 49औं दिनमा पश्चात उहाँले धर्म देशना गर्नुभयो। हामीले ढुक्पा छैसी भनिन्छ। हिमाली भोट पात्र अनुसार 6औं महिनाको 4औं दिनलाई मानिन्छ। यो ढुक्पा छैसीको दिनमा बुद्धले प्रथम धर्मचक्र प्रतिपादन गर्नुभएको थियो, धर्मचक्र प्रवर्तन। र यस कारणले गर्दा यो सकदावाको तिथिलाई हामीले बुद्ध जयन्ती र भगवान बुद्धको जन्म, ज्ञान प्राप्त, परिनिर्वाण प्राप्त महिना मान्नुको पनि यो कारणहरू यहाँलाई मैले प्रस्तुत गरेँ।
र यो सँगसँगै बुद्ध दर्शनको सुरुवात बुद्धले 4 आर्य सत्यको धर्म देशना गर्नुभयो। दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य र मार्ग आर्य सत्य। यो 4 आर्य सत्यको धर्म देशना बुद्धले गर्नुभयो। 4 आर्य सत्यको धर्म सिद्धान्तबाट नै बुद्ध धर्मको दर्शनको प्रभाव विश्वमा यसको प्रभाव बढ्दै बढ्दै गयो। आज विश्वको परिवेशमा हेर्ने हो भने जति पनि हामीले जस्तो कर्मकाण्ड गर्ने बौद्ध मार्गीहरूको संख्या अति नै न्यून छ, अति नै कमी छ। आज बुद्ध धर्म विश्वमा लोकप्रिय हुँदै जानुको कारण हामीले जस्तो पूजापाठ कर्मकाण्डको प्रभावले होइन, बुद्ध दर्शन शिक्षाको प्रभावले गर्दा बुद्ध धर्म विश्वमा लोकप्रिय हुँदै गइरहेको हो। त्यसकारण हामी कर्मकाण्ड लामा गुरुहरूबाट गराउँदै आए तापनि बुद्ध दर्शनको प्रभाव हामीमा त्यति पर्न सकेको छैन। प्राचीन कालदेखि नै हामीले जन्मदेखि मृत्यु संस्कारसम्म प्रयोग गर्दै आइरहेको धर्म ग्रन्थहरूमा बुद्धको सम्पूर्ण दर्शनहरू समावेश भएको भए तापनि हामी बुद्ध दर्शनसँग नजिक हुन सकेन, हामी कर्मकाण्डमा मात्रै अल्झियौँ। त्यस कारणले गर्दा आजको दिनसम्म पनि गुरुङ समुदाय, तामाङ समुदाय, हिमाली क्षेत्रको लामा बौद्ध विधि परम्परा कर्मकाण्ड अपनाउने समुदायमा के भयो भन्दाखेरि बुद्ध धर्म दर्शनको प्रभाव धेरै पर्न सकेन। संस्कार कर्मकाण्डको प्रभावमा हामी त्यसमा अल्झियौँ। त्यसकारण यसलाई दर्शनको सिद्धान्तलाई हामीले बुझाउन सक्यौँ भने अनि हामीमा यो संस्कारको कारणबाट भइरहेको विभिन्न दुविधाहरू, विभिन्न समस्याहरू पनि सबै आफै समाधान भएर जान्छ। यो समस्या समाधान नहुनु, कर्मकाण्डमा एकरूप हुन नसक्नु, कर्मकाण्डको विषयलाई लिएर हामीमा बेला बखत वाद विवाद हुनु, हामीमा विभिन्न प्रकारको शङ्ख उपशङ्खहरू हामीमा पैदा हुनु, यो सबै के हो? दार्शनिक सिद्धान्तलाई बुझ्न नसक्नु, बुझाउन नसक्नुको कारणले र दर्शनको प्रभाव पर्न नसक्नुको कारणले हो यो सबै कुरा। त्यसकारण हामी विवाद बेला बखतमा जब हाम्रो मृत्यु संस्कारको अवस्था आउँछ अनि हामी विवाद सुरुवात हुने गर्दछ। धर्म ग्रन्थको विधि पद्धति के हो त? हामी आफ्नो संस्कारलाई प्राथमिकतामा राखेर कर्मकाण्ड पूजा विधिमा मात्रै हामी सीमित रहने हो कि बुद्धले प्रतिपादन गर्नुभएको धर्म सिद्धान्त के हो त यसलाई बुझेर अनुसरण गर्ने हो त? यो कुरालाई हामीले बुझ्न सकेन भने हामी कर्मकाण्ड सीमित परम्पराले हामीमा दुविधा, शङ्ख उपशङ्ख, वाद विवाद उत्पादन गराउने बाहेक हाम्रो समस्या समाधानको कारण बन्न सक्दैन। संस्कार जात, थर, गोत्र, ठाउँसँग सम्बन्ध हुन्छ। धर्म कुनै पनि जातसँग जोडेको हुँदैन। धर्म भनेको त विशुद्ध जीवन पद्धतिको शिक्षा भइहाल्यो नि। हामी गुरुङ जातिले कुन धर्म मान्नु पर्दछ, तामाङ जातिले कुन धर्म मान्नु पर्दछ भन्ने कुरा सान्दर्भिक हुन सक्दैन। धर्मसँग जात जोडेको हुँदैन। जसले पनि मान्न सकिन्छ, जसले सुख र शान्ति चाहेको छ त्यो व्यक्तिले धर्मको अनुसरण गर्न सकिन्छ। हाम्रो जातिले त यो धर्म हाम्रो मौलिक धर्म यो हो भनेर भन्ने गरिन्छ, त्यो चाहिँ गलत हुन जान्छ। धर्मको परिभाषासँग त्यो विपरीत हुन जान्छ। त्यस कारणले गर्दाखेरि हामीले धर्मको सिद्धान्तलाई बुझेर मान्यौँ भने हामी सबैको संस्कारमा एकरूपता आउन सकिने। हामीले धर्मलाई बुझ्न सकेन भने संस्कारको कारणले गर्दा हामीमा ठुलो वाद विवाद हुने गर्दछ। त्यस कारणले अब उपरान्त हामीले गर्दै आइरहेको कर्मकाण्डमा बुद्ध दर्शनको के छ त, त्यसमा बुद्धको दर्शनसँग के सम्बन्ध छ भन्ने कुरा हामीले बुझाउन सक्नुपर्छ, हामीले बुझ्नु पर्दछ। अनि गुम्बामा आउने पूजापाठ गर्ने, लामा गुरुहरू लगेर घरमा पढाउने त्यो संस्कार त 1000 वर्ष नागिसक्यो, तर हामीमा परिवर्तन आएन। हामीमा पटक्कै परिवर्तन नआउनुको कारणले गर्दा हाम्रो भावी पिँढीहरू, युवा पिँढीहरू पटक्कै हाम्रो धर्ममा प्रभाव पार्न सकेन हामीले। तपाईँ जो जति गुम्बामा आउनुहुन्छ, जो जति तपाईँहरू धर्ममा लाग्नुहुन्छ, तपाईँहरूको छोराछोरीहरू कहिले पनि गुम्बा देखेकै छैन कतिपयको, अधिकांशको। मैले हिजो पनि यो प्रसङ्ग उठाएको थियो नि। अहिले अन्य धर्म जस्तै क्रिस्चियन सोसाइटीमा कति उहाँहरू सक्रिय भएर लाग्नु भएको छ। एकजना प्रत्येक शनिबार चर्चमा जानुहुन्छ, उहाँ एकजना जानुहुन्छ, परिवारको सबै सदस्यलाई संलग्न गराउन सक्नुहुन्छ, यति सक्रिय छ उहाँहरू। हामी एकजना गुम्बामा जानुहुन्छ, त्यो आमा गुम्बामा आउनुभएको 10 वर्ष बितिसक्दा पनि त्यो आमाको श्रीमान को हो भनेर हामीले चिनेको हुँदैन। गुम्बामा आएको कयौँ वर्ष भइसक्यो, उसको छोराछोरीले गुम्बा देखेको हुँदैन। यो हाम्रो कमजोरी हो नि त। एकजना गुम्बामा आएपछि उसले आफ्नो सर्कलको व्यक्ति,
हामीले बुद्ध धर्मको सिद्धान्त अनुसार हामी अनुसरण बाटो बुद्धको मार्गमा प्रवेश गर्यो भने हामीमा योको फाइदा छ भन्ने कुरा हामीले सुरुमा आफूले बुझ्नु पर्यो। त्यसपछि हामीले बल्ल अरूलाई पनि बिस्तारै बिस्तारै यसमा प्रेरित गराउनु पर्यो। त्यो भएन भने पछि आउने भावी पिँढीहरूमा विचलित हुन सक्ने सम्भावना हामीले देखिरहेको छु र यो कुराहरू यहाँहरूलाई अवगत गराउन विशेष गरी बुद्धले दिनुभएको शिक्षा 4 आर्य सत्य। दुःख आर्य सत्य। संसारमा दुःख छ। हाम्रो मानव जीवन मात्र होइन, पशु प्राणीहरू, देवी देवताहरू, नाग नागिनीहरू, सबै जगत प्राणीहरूको जीवन दुःखमय छ। यो दुःख त्यसै उत्पन्न भएको हुँदैन। यो कुनै ईश्वर, कुनै दैविक शक्ति, कुनै देवी देवताहरूले श्राप दिएर हाम्रो दुःख उत्पादन गराएको पनि होइन र कुनै मानिसहरूले सुख, क्षणिक सुख, समृद्धिहरू प्राप्त भएको पनि हामीले देखिन्छ। यो भगवानको आशीर्वाद लागेर उनीहरूको प्रगति उन्नति भएको पनि होइन। यो सबै आफ्नो कर्मको कारणले दुःख सृष्टि भयो, कर्मको कारणले सुख सृष्टि भयो। दुःख र सुख कर्मको कारणबाट सिर्जना हुने गर्दछ। दुःख उत्पादन भयो, यसको पछाडि कारण छ। त्यो के हो? समुदय आर्य सत्य भनेर भन्नुभयो बुद्धले। समुदय आर्य सत्य दुःखको कारण छ। त्यो के हो? क्लेश हो। क्लेश। म भन्ने शब्द आफ्नो सिङ्गो शरीरमा जति निरीक्षण गर्दा पनि, अनुसन्धान गर्दा पनि भेटिँदैन, तर पनि म भनेर हामीले घमण्ड गर्ने गर्दछ। हुँदै नभएको चिजमा हाम्रो मन असत्य हुने गर्दछ। त्यसबाट रिस, राग, द्वेष, मोह आदि आदि कुकर्महरूको विकास हुन्छ। म र मेरो, त्यसबाट क्लेश, क्लेशबाट कुकर्मको विकास हुन्छ। कुकर्मको कारणले दुःख सिर्जना गर्दछ। संसारमा जन्म गराउने कारण के हो भने कुकर्म र क्लेश हो। दुःखको संसारमा जन्म गराउने माता र पिता भनेको कुकर्म र क्लेश हो। कुकर्म र क्लेशको कारणले गर्दा दुःखको संसारमा जन्म हुन्छ। त्यसकारण दुःख निवारण गर्नु छ भने कुकर्म र क्लेशलाई निवारण गर्नु पर्यो। कुकर्म र क्लेश दुःखको कारण हो, यसलाई निवारण गर्न सकिन्छ भनेर बुद्धले निरोध आर्य सत्य, यसलाई निवारण गर्न सकिन्छ है भनेर बताउनु भयो। यसलाई निवारण गर्नको लागि के छ त उपाय भन्दाखेरि बुद्धले प्रतिपादन गर्नुभएको शील, समाधि, प्रज्ञा, यो त्रिशिक्षालाई जीवनमा अनुसरण गर्न सकेमा यो कुकर्म र क्लेशलाई निवारण गर्न सक्छ अनि दुःख हरण हुन्छ, सुख र शान्तिलाई प्राप्त हुन्छ। यसरी यो 4 आर्य सत्य प्रत्येक मानवको जीवन पद्धतिसँग निहालेर हेर्दाखेरि 4 आर्य सत्यको कुरालाई बुझ्न सकेमा जीवनमा धर्म गर्नु पर्दो रहेछ भन्ने विश्वास जागेर आउँछ। जीवनमा हामीले किन धर्म गर्नु पर्दछ त? धर्म गर्नुको कारण के हो? क्षणिक समस्या समाधानको लागि, तत्कालीन विघ्नबाधाहरू हटाउनको लागि, मनोकांक्षा परिपूर्तिको लागि मात्र धर्म गरेको होइन। हामीले सुख चाहेको छ, शान्ति चाहेको छ, समृद्धि चाहेको छ। तर त्यो क्षणिक सुख शान्तिले हामीलाई केही पनि प्रभाव पार्दैन। आज धनी मान्छे, आज सम्पन्न मान्छे पनि विभिन्न विपत्ति आइपरेर भोलि नै कङ्गाल भएको हामीले देख्छौँ। संसार अनित्य हो। हाम्रो सबै सुख दुःखहरू सबै परिवर्तनशील छ। आज म धनी छु भनेर धन सम्पत्तिमा घमण्ड गर्नु पनि भए छैन। आज म गरिब छु भनेर खुम्चेर हिँड्नु पनि हुँदैन। तपाईँ धनी, तपाईँ गरिब, तपाईँ रोगी, तपाईँ निरोगी, तपाईँ सम्पन्न, तपाईँ विपन्न, सबै तपाईँको कर्मले निर्धारण गर्दछ। तपाईँको सोच विचारले निर्धारण गर्दछ। तपाईँको बानी व्यवहारले निर्धारण गर्दछ। त्यस कारणले संसारको सम्पत्तिहरू पनि एक दिन जति दुःख मेहनत गरेर अर्जन गर्यो एक दिन त संसारमा छोडेर जान्छ। माया गर्ने इष्टमित्रहरू जति धेरै भए तापनि एक दिन संसारमा छोडेर जान्छ। जति सुन्दर सुन्दरी यो पार्थिव शरीर पनि एक दिन संसारमा छोडेर जान्छ। त यो विज्ञानहरू विचित मान्छे मरिसकेपछि पनि यो विज्ञान जीवित रहन्छ। यसले फेरि पनि पुनर्जन्म ग्रहण गर्दछ। यो पुनर्जन्म राम्रो ठाउँमा हुन्छ या दुर्गतिमा हुन्छ त्यो जीवित अवस्थामा गरेको कर्मले निर्धारण गर्दछ। मरिसकेपछि लाखौं धनराशि खर्च गरेर कार्य गर्ने, जीवनमा कुकर्म गर्ने, त्यसले स्वर्ग प्राप्त हुँदैन।
त्यसले निर्वाण प्राप्त हुँदैन। त्यसकारण मृत्यु पश्चात कर्त परिवारले कार्य गर्नु नपर्नको लागि त जीवित अवस्थामै उपाय अपनाउनु पर्यो। आफूले कुशल कर्म गर्नु पर्यो, शरीर वचन चित्तबाट पञ्चशील पालना गर्ने, बुद्धले दिनुभएको 4 आर्य सत्यको अभ्यास गर्ने। यो गर्दै गएमा के भयो भन्दाखेरि आफ्नो कार्य आफैले गर्यो। मृत्यु पश्चातको पुनर्जन्म सुकौतीमा हुन सक्ने कर्म जीवित अवस्थामा जो व्यक्ति स्वयं आफैले सञ्चय गरेको छ भने मृत्यु पश्चात ऊ सजिलैसँग राम्रो ठाउँमा उसको पुनर्जन्म हुन्छ। यसकारण आफ्नो भविष्य आफ्नो कर्मले निर्धारण गर्दछ। हाम्रो भविष्य कुनै भगवानको आशीर्वाद, भगवानको हातमा छैन। मृत्यु हुने बेला आयो र भगवान मलाई बचाइदिनुहोस् भनेर संसारभरि भएको देवी देवताहरूलाई पुकार गर्दा पनि मृत्युको मुखबाट बचाउन सक्दैन। जब मानिसमा विभिन्न प्रकारको दुःख तनावहरू आइपर्छ, त्यो तत्कालीन दुःख तनावहरू पनि कुनै भगवानको आशीर्वादको कारणले हटाउन सक्दैन। श्रद्धा भक्ति, भगवान प्रतिको पूर्ण विश्वास, त्यो ऊर्जा शक्तिले गर्दा केही हदसम्मको हाम्रो त्यो तनावहरू हटाउनेमा मद्दत पुग्न सक्दछ। यसकारण जीवनलाई सार्थक बनाउने, सफल बनाउने यो सबै तपाईँ हाम्रै हातमा छ। र यसरी बुद्ध धर्मको शिक्षालाई अनुसरण गराउनको लागि यो गुम्बा निर्माण गरिएको छ। नमो बुद्ध गुरुङ सेवा समितिको पहलमा यो गुम्बा निर्माण भइरहेको छ। यसको नेतृत्व निर्देशन गुरुङ तमु लामा बौद्ध धर्म समाजले गर्ने हाम्रो सल्लाह भइरहेको छ। विशेष गरी गुरुङ समुदायमा बुद्ध धर्म भन्दा पनि संस्कारको बढी व्यापक प्रभाव परेको कारणले गर्दाखेरि हामीले धर्म भनेको रस हो, संस्कार भनेको धर्मलाई अड्काउने एउटा माध्यम र उपाय हो। तपाईलाई तिर्खा लागेको छ, यो गिलासमा पानी भरेर दियो भने तपाईको तिर्खा यो सिसाको गिलासले तिर्खा मेटाउने हो कि यो गिलासभित्र राखेको पानीले तिर्खा मेटाउने हो त भन्दाखेरि यो गिलासले त हाम्रो तिर्खा मेटाउँदैन। तिर्खाको प्यास मेटाउनको लागि यो गिलासभित्र भएको पानी नै सेवन गर्नुपर्दछ। हो, संस्कार भनेको यो गिलास जस्तो मात्रै हो, तर धर्म भनेको यो पानी जस्तो हो। जबसम्म सेवन गर्दैन तबसम्म तिर्खा मेट्न सक्दैन। हामी अल्झेको छ, संस्कारमै अल्झेको छ। आफ्नो समस्या समाधानको रस हामीले स्पान गरेकै छैनौँ भनेपछि हाम्रो समस्या समाधान हुँदैन, समस्या ठाउँको ठाउँमै जीवित रहन्छ। यस कारणले गर्दाखेरि हाम्रो भावी सन्ततिहरूलाई पनि धर्म, संस्कार, बुद्ध शिक्षा सिकाउने केन्द्रबिन्दुको रूपमा यो गुम्बा स्थापित भएको छ। यो गुम्बा कोही व्यक्ति विशेष, कुनै समुदाय विशेष, कुनै सङ्गठन विशेषको नभइकन यो सबै जात जातिको गुम्बा हो। यो गुम्बामा आएर पूजापाठ गर्ने, धर्म अभ्यास गर्ने अधिकार सबै मानवमा नै यसको चाहिँ अधिकार छ भनेर हामी जानकारी गराउन चाहन्छौँ हजुरहरूलाई। गुम्बा कोही पनि व्यक्ति विशेषको हुँदैन। गुम्बाको देखभाल गर्ने, संरक्षण गर्ने केही जिम्मेवारी व्यक्तिहरू चाहिँ हुनु स्वाभाविक कुरा हो, तर गुम्बा कुनै व्यक्ति विशेषको सम्पत्ति हुँदैन। यो गुम्बा बन्न गइरहेको छ भविष्यमा। काठमाडौँ राजधानीमा गुरुङ समुदायको पहलमा सबै बौद्ध धर्मावलम्बीहरूको सहयोगमा र सम्पूर्ण शान्ति प्रेमी भक्तजनहरूको सहयोग समर्थनमा यो गुम्बा बनाउने हाम्रो सपना हो। यो गुम्बा बन्न सक्यो भने हाम्रो भविष्यमा आउने भावी सन्तानहरू गुम्बामा आएर धर्म सिक्ने, आफ्नो संस्कार सिक्ने, धर्म अनुसारको चाहिँ अभ्यास गर्ने केन्द्रको रूपमा गुम्बा बनाउन गइरहेको हुँदा यसमा हामी सबैले आर्थिक, नैतिक, भौतिक समर्थनको सहयोग नगरेसम्म यो गुम्बा निर्माण सम्पन्न हुने सम्भव छैन। सबै भक्तजनहरूलाई म विशेष आह्वान गर्न चाहन्छु। अहिले कृष्णबहादुर गुरुङ लागि पर्नु भएको छ। उहाँको अतुलनीय योगदान छ यो गुम्बा यहाँसम्म उठाउनेमा। आफ्नो पसिना बगेको छ, आफ्नो धन पैसा खर्चेको छ। उहाँको अगुवाईमा गुम्बा यहाँसम्म बन्यो। यसमा हाम्रा धेरै भक्तजनहरूको पनि दान रकमको सहयोग छ। अब यसलाई अझै अर्को सालको पूजा कार्यक्रममा यो गुम्बाको पर्खाला ठट्ट लगाइसक्यो भने हाम्रो पूजा कति व्यवस्थित हुन्थ्यो। अर्को पालिबाट हाम्रो सम्पूर्ण पूजापाठहरू, प्रवचनहरू गुम्बाभित्रै गर्न पाउनको लागि हामी सबैको आवश्यक सहयोग बिना यो सम्भव छैन। फेरि त्यसकारण बुद्धकालीन समयमा भगवान बुद्ध एक दिन भिक्षाटन गर्दै आउँदा बाटोमा 2 जना बालकहरू बालुवाको घर बनाएर खेलिरहेको थियो। त्यो बालकहरूको घरमा धर्म संस्कारको प्रभाव व्यापक थियो। कुनै पनि बौद्ध भिक्षु घरमा भिक्षाटन आउनुभयो भने रित्तो हात फर्काउनु हुँदैन।
दान दिएर पठाउनुपर्छ भन्ने संस्कारको प्रभाव थियो। दुईजना बालकहरू बलुवाको घर बनाएर खेलौना बनाएर खेलिरहेको ठाउँमा भगवान बुद्ध भिक्षाटन गर्दै गर्दै आएपछि त दुईजना बाबुहरू अतलियो। ओहो, हामी घरमा भएको भए दान दिन्थ्यौँ, हामी खेलिरहेको छ के दान दिने त भगवानलाई भनेर दुईजना बाबु, एकजना बाबु एकदमै बुद्धिमानी, हामी खेलिरहेको खेलौना पनि उपहार स्वरूप भगवानलाई हामीले अर्पण गरौँ भन्ने दिमागमा उसको विचार जाग्छ। अनि दुईजना बाबुहरू भगवानको रूप शरीर अग्लो हुनुहुन्थ्यो, खेलौना बनाएर खेलिरहेको माटोको डल्लो भगवान बुद्धको भिक्षा पात्रमा खसालिदिनु भयो। भगवान बुद्धले पनि यस्तो सानो सानो नानीहरूले पनि दान पारमिताको अभ्यास गरेको, दान गर्ने संस्कारको अभ्यास गरेको देखेर बुद्ध पनि साह्रै खुसी हुनुहुन्छ। अनि खुसीको साथ भगवान बुद्धले ती बाबुहरूले दिएको माटोको डल्लो स्वीकार्नुहुन्छ। अनि गुम्बामा जानुहुन्छ, बेलुकी जेतवन बिहारमा बुद्धले माटोको डल्लो आफ्नो शिष्यलाई दिएर गुम्बाको भित्तामा लिपिदिनुहोस् भनेर आदेश दिनुहुन्छ। बुद्धको चेलाले बुद्धको आदेश अनुसार माटोको डल्लोलाई गुम्बाको भित्तामा लगेर लिपिदिनुहुन्छ। हो, त्यो माटोको डल्लो दान दिएको दान पुण्यको प्रभावले गर्दा भगवान बुद्ध परिनिर्वाण हुनुभएको लगभग 100 वर्ष पछाडि भारत देशमा सम्राट अशोक राजा भएर जन्मियो त्यो बालक। एउटा माटोको डल्लो दान दिएको बालक, त्यो माटोको डल्लो गुम्बाको भित्तामा गएर लिपिदिएको पुण्यको प्रभावले 100 वर्ष पछाडि सम्राट अशोक भएर जन्मियो। त्यो बालकलाई सहयोग गर्ने उसको साथी सम्राट अशोकको महामन्त्री भएर जन्मियो पछिल्लो जन्ममा। पुण्यको सम्बन्ध यस्तो रहेको छ। गुम्बा बनाउने कार्यमा सहयोग गर्ने पुण्य अपार छ। हामी त मरेर जान्छ, हाम्रो भावी सन्तति पछि आउने कयौँ व्यक्तिहरूले पाप पखाल्ने, पाप प्रायश्चित गर्ने, पुण्य सञ्चय गर्ने त्यस्तो पवित्र स्थानको निर्माण गर्न गइरहेको छ नि। यहाँ त यसमा एउटा इँटा, एक बोरा सिमेन्टी अथवा अलिकति यहाँ चाहिने केही छट बालुवा भए पनि हामीले सहयोग गरौँ भन्ने भावना हामी सबैले विचार उत्पन्न गरौँ। किनभने हामी सबैको आस्था, हामी सबैको पुण्य सञ्चयको हेतु र भविष्यमा आउने हाम्रो भावी सन्ततिहरूले पनि यो धर्म, यो संस्कारलाई अवलम्बन गरेर निरन्तरता पाउन सकोस् भनेर हामीले यो काम कार्य गरिरहेका छौँ। यसकारण यो कुनै व्यक्ति विशेषको, कोही व्यक्ति विशेषको कारणले गर्दाखेरि हामी चाहिँ निष्क्रिय हुनु हुँदैन। हामी कोही पनि निष्क्रिय हुनुपर्ने कुनै कारण छैन। गुम्बा सम्पन्न गर्नमा हामी सबैजनाले एक मुठी मात्रै दान दिए पनि गुम्बा सम्पन्न हुन्छ। कति धेरै जनसङ्ख्या छ त काठमाडौँ उपत्यका यो राजधानीमा, हामी बौद्ध मार्गीहरू हामी सबैले एक मुठी मात्रै दान सङ्कल्प गर्न सक्यौँ भने यो गुम्बा सजिलैसँग र गुम्बा निर्माण गर्ने भन्ने कुरा, धन सम्पत्ति धेरै हुने व्यक्तिले करोडौँ धन सम्पत्ति लगानी दिएर उसले सहयोग गरेर गुम्बा निर्माण त गरिहाल्छ, तर त्यसले धेरै ठुलो अर्थ राख्दैन। फेरि यो श्रद्धा भक्ति थोरै भए पनि सबैको सहभागिता हुनु अति नै महत्त्वपूर्ण कुरा हो। हामी सबैको श्रद्धा भक्ति 2-4 पैसा भए पनि हामी सबैको दान पुण्य यहाँ सञ्चय, यहाँ सहभागिता भएको छ भने हाम्रो पनि आस्थाको केन्द्र बन्छ। यो गुम्बा त फलाना मान्छेले 1 करोड पैसा लगाएर बनाएको हो नि भन्नेपछि अलिकति हाम्रो आस्था पनि निष्क्रिय हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण यो सबैको आस्थालाई सहभागितामा ल्याएर गुम्बा निर्माण गर्न सकेमा धेरै दान रकम दिने जजमान जिन्दाहरूलाई विशेष प्रकारको सम्मान गर्ने, सबैको अगाडि उचाल्ने, नचाउने होइन, त्यो गर्नु खासै उपयुक्त छैन। थोरै थोरै सहयोग गर्ने दाता पनि उत्तिकै सम्मानित हुनुहुन्छ, अभिनन्दन गर्दै हामी चाहन्छौँ र धेरै सहयोग गर्ने दाताहरू पनि उत्तिकै सम्मानित छ हाम्रो लागि। त्यसकारण किन भन्दा यो पुण्य सञ्चयको हेतु हामी सबैले एक मुठी मात्रै भए पनि यो सहयोग, यो पुण्य सहभागिता जनाएर यो गुम्बा सम्पन्न हुन सक्यो भने यो गुम्बाले सबैको मन जित्छ। यो गुम्बा विशेष गरी हामी सबैको स्थानीय हाम्रो टोल सुधार समितिमा रहनुभएका हाम्रो स्थानीय छरछिमेकीहरूको त झन् गहना बनेको छ। किनभने विश्व प्रसिद्ध गुरुहरूले यहाँ पाइला टेक्नुहुन्छ, विश्व प्रसिद्ध चाहिँ गुरुको अनुयायीहरूले यहाँ पाइला टेक्नुहुन्छ भनेपछि पर्यटकीय क्षेत्रको हिसाबले पनि यो गुम्बा त ठुलो गन्तव्य बन्यो नि भविष्यमा। ओहो, हामी त बौद्ध जानको लागि यहाँबाट 20 मिनट हिँडेर जानुपर्छ यताबाट भनेपछि हाम्रो यहाँ गुम्बा बन्यो भने हाम्रो छिमेकीहरू बिहानै आएर मर्निङ वक गर्न पाइयो, गुम्बा कोर घुम्न पायो, बेलुकी साँझ भएको इभिनिङ वक आउनु पायो, गुम्बा कोर गर्न पायो, आफ्नो शारीरिक सन्तुलन पनि राम्रो हुने,
पुण्य सञ्चय पनि हुने, यसरी हामीले बुझ्नु पर्दछ। यसकारण गुम्बा कोही व्यक्ति विशेष, कुनै समुदाय विशेष, कोही सङ्गठन विशेषको नभइकन शान्ति प्रेमी, धर्म प्रेमी सबैको लागि यो गुम्बा बन्न गइरहेको छ। यति कुरा हामीले बुझौँ, अरूलाई बुझौँ र हामीले एकमुठी भए पनि सङ्कलन गरेर सहभागिता बनाऊँ भन्ने म आह्वान गर्न चाहन्छु। र यसरी प्रत्येक वर्ष हामीले वार्षिकी पूजा गराउँदै आए तापनि यस वर्ष यो गुम्बा निर्माणको कामले गर्दाखेरि यहाँ हाम्रो पूजा ढिलाइ हुन गएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यसरी आज यो पूजा समापनको घडीमा तपाईँ समस्त भक्तजनहरू आफ्नो अमूल्य समय खर्चेर आउनुभयो। अवश्य पनि यो पुण्य अनुष्ठानमा आशीर्वाद ग्रहण, धर्म प्रवचन श्रवण गरेर तपाईहरूले मनमा केही न केही एउटा सोच विचार, केही न केही एउटा चिन्तनको विषय चाहिँ मनमा बोकेर जानु होला भनेर म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। गुम्बामा आउनुभयो, प्रसाद आशीर्वाद लिनुभयो। गुम्बामा आउनु नहुने तपाईँको छोराछोरी नाति नातिनीले भरे गएर सोध्यो भने के भन्ने त? आशीर्वाद थापेर आयो, खोइ आशीर्वाद कहाँ छ देखाऊ भनिहाल्यो भने अप्ठ्यारो पर्छ। फेरि आशीर्वाद के देखाउने त? यहाँबाट लगेको प्रसादको पोको यही हो आशीर्वाद भनेर देखाएर भएन। आशीर्वाद भनेको चिज अति नै बहुमूल्य चिज, जो खोजेर नपाउने, किनेर नपाउने, सापट लिएर नपाउने आशीर्वाद जब यहाँ आएर आज तपाईँ कति दुःख गरेर बस्नुभयो, तपाईँले आत्मसन्तुष्टि, आनन्द, एउटा आनन्दको अनुभूति गरेर तपाईँ फर्किनुहुन्छ भने आशीर्वाद त्यही हो। त्यो किनेर पाउँदैन, त्यो खोजेर पाउँदैन, कसैको एक सापट लिएर पनि पाउने चिज हुँदैन त्यो चिज। यो पाउनको लागि तपाईँहरू दुःख कष्ट गर्नुभएको छ। तपाईले त आशीर्वाद लिनको लागि कति कुरा गुमाउनु भयो त? आफ्नो समय गुमाउनु भयो, आफ्नो आफूले घरबाट कसैले धान चामल ल्याउनु भयो, प्रसाद ल्याउनु भयो, भेटी ल्याउनु भयो, गुरु दक्षिणा चढाउनु हुन्छ। यो कुराहरू तपाईले कति यो पाउनको लागि, यो आनन्द पाउनको लागि, यो सन्तुष्टि पाउनको लागि तपाईले धेरै कुरा खर्चिनु भएको छ। यो कुराहरू खेर जान दिनु हुँदैन। यो सुनेको कुरालाई जीवनमा सदुपयोग गर्ने, पञ्चशील पालना गर्ने र जन्म मृत्यु कर्मकाण्ड लामा बौद्ध विधि अनुसार कर्मकाण्ड सीमित नभइकन हामी बुद्धिस्ट हो, हामी बौद्ध मार्गी हो भनेर हामीले गरिरहेको योगदानले पनि भविष्यसम्म निरन्तरता पाउनको लागि हामीले विशेष ध्यान दिनु आवश्यकता छ। मैले भन्दै आएको छु, गुम्बा बनाउने काममा, पुण्यमा लाखौँ धनराशि सहयोग गरेर पुण्य कमाउने भक्तजनहरू घरमा कहिले पनि एक दिन पनि लामा नपढाउने, एउटा लुङ्दा पनि नहाल्ने भक्तजनहरू देख्दाखेरि हामीलाई चिन्ता लाग्छ मनमा। तपाईँले दिएको योगदानले निरन्तरता नपाउने भयो कि भनेर चिन्ता लाग्छ। त्यसकारण यस्तो खालको चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। जुन क्षेत्रमा, जुन धर्मको मार्गमा तपाईँले लगनी गर्नुभयो, भविष्यमा फल उत्पादन गर्नको लागि तपाईँ आफै पनि त्यसको अभ्यास गर्नुपर्छ। दुईवटा डुङ्गामा खुट्टा हालेर समुद्र पार गर्नु भन्ने कुरा असम्भवको कुरा हो। सबै धर्मलाई सम्मान गर्नुहोस्, तर एउटा धर्मको मार्गदर्शनलाई अनुसरण गरेर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। तपाईँको कारणले तपाईँको भावी सन्तानलाई साह्रै ठुलो दुविधामा पार्नुहुन्छ। धर्मै नमाने नास्तिक बनि गयो भने के गर्ने झन्? त्यसकारण एउटा धर्ममा लाग्नुहोस्, अरू धर्मको सम्मान गर्नुहोस्। तपाईँले यो नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हुन जान्छ। बिस्तारै हामीले बौद्ध धर्म अनुसार कर्मकाण्ड मात्र नभइकन धर्म अभ्यास पनि हामीले गर्नुपर्दछ भने हामीलाई त्यो जागिसकेको छ। त्यो जागरण बिस्तारै बिस्तारै आउँदैछ हामीमा। यसले गर्दा गुम्बा बनाउने काम कार्यहरूमा तपाईँहरूले सहयोग गर्नुभयो, लाखौँ धनराशि दान सहयोग गरेर तपाईँले योगदान पुर्याउनु भयो र तपाईँले बौद्ध धर्म अनुसारको पूजापाठ गर्नुभएको छ कि छैन? तपाईँले कहिले पनि घरमा लामा पढाउनु भएको छ कि छैन? त्यो कुरोले पनि निकै ठुलो अर्थ पो राख्छ त फेरि। त्यस कारणले गर्दाखेरि लामा नपढाउने, गुम्बा बनाउने काममा लाखौँ लाख धनराशि सहयोग गर्ने दाताहरू धेरै देखिसक्यो मैले। घरमा एक दिन पनि लामाले पाइला नटेक्ने मान्छे देखिसक्यो। त्यो भयो भने त्यसले त्यति धेरै प्रभाव, यो धेरै प्रभाव संस्कार पूजापाठको कारणले धेरै प्रभाव पायो। यो सँगसँगै दार्शनिक प्रभाव पार्न सकेपछि बल्ल के हुन्छ, मजबुत हुन्छ। हामी यो सुझाव दिन चाहन्छु। हजुर, बिस्तारै बिस्तारै हामीले परिमार्जन गर्नुपर्छ। कुरीति कुसंस्कारहरूलाई हामीले चिन्नुपर्छ। बेला बखतमै चिनेर आफ्नो बाटोलाई चिनेर अवलम्बन गर्न सकेमा, यात्रा गर्न सकेमा हामी गन्तव्यमा पुग्न सकिन्छ र भविष्यमा आउने हाम्रो भावी सन्तानहरूले पनि
हामी हिँडेको बाटो पछाउँदै उनीहरू पनि निर्माणमा आउँछ। हाम्रो गन्तव्य, हाम्रो अन्तिम लक्ष्य नै निर्माण प्राप्त गर्नु हो। निर्माण परम सुख, जन्म मृत्युको चक्रबाट सदाको लागि मुक्त भइसकेको अवस्थालाई निर्माण भनेर बुझ्नु पर्दछ। हाम्रो लक्ष्य नै त्यो हो। र यो आज 3 दिनको अन्तरालमा पूजापाठको कार्य सम्पन्न भएको छ। यो पूजापाठ अवधिभित्र यो पूजाको आयोजना गर्नुहुने आयोजक समिति नवबुद्ध गुरुङ सेवा समितिका अध्यक्ष श्री कृष्णबहादुर गुरुङज्यू, कार्य समितिमा आबद्ध तपाईँ सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। प्रत्येक वर्ष चाहिँ यस वर्षको पूजा कार्यक्रम अत्यन्तै सफलताको साथ सम्पन्न भएकोमा यहाँलाई बधाई पनि दिन चाहन्छु। भविष्यमा पनि यसरी नै फेरि यो वार्षिक पूजापाठ निरन्तर यसरी नै अगाडि बढाउँदै लैजानुहोला भनेर सुझाव दिन चाहन्छु। र यस पूजापाठमा मेरो धर्ममित्र साथीहरू पनि विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाबाट आफ्नो कामहरू, जिम्मेवारहरू छोडेर यो पूजामा आइदिनु भएकोमा मेरो सम्पूर्ण धर्ममित्र गुरुहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आज यो समापन घडीमा आयोजक समिति र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हामीलाई अघिको आशीर्वाद प्रदान गर्नको लागि यहाँ पाउ कष्ट गरी पालिदिनु भएकोमा हाम्रो श्रद्धेय टुल्कु रुम्बछे गुरुलाई विशेष चाहिँ साधुवाद टक्राउन चाहन्छु। र तपाईँ सम्पूर्ण यस पूजा कार्यक्रममा सहयोग गर्नुहुने दाताहरू, जिन्दाहरू, तपाईहरू कोही 3 दिनसम्म आउनुभयो, कोही 2 दिन, कोही आज समापन घडीमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आयोजक परिवारको तर्फबाट र हामी लामा बौद्ध समाज केन्द्रको तर्फबाट तपाईहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तर प्रगतिको लागि हामी भगवान बुद्ध त्रिरत्नसँग प्रार्थना गर्दछौँ। भविष्यमा पनि हामीले यस्तो कार्यक्रमहरू जस्तै आषाढको 2 गते पूर्णिमाको दिनमा आनन्दनगर तमु बौद्ध सेवा समितिको आयोजनामा नमग्यालमाको पूजा हुन गइरहेको छ। यो सम्भवतः पहिलो पटक हो गुरुङ समुदायले आयोजना गरेको। यो 1000 बत्ती बाल्ने, 1000 चाहिँ पूजा गर्ने, मन्त्र वाचन गर्ने यो पूजा आनन्दनगर तमु बौद्ध सेवा समितिको आयोजनामा हुन गइरहेको जानकारी गराउँदै त्यसमा पनि हाम्रा गुरुहरूबाट प्रवचन हुन्छ, हाम्रो टुल्कु रुम्बछेबाट वाङ हुन्छ। त्यो कार्यक्रममा पनि तपाईँ सम्पूर्ण भक्तजनहरू सहभागी भइदिनको लागि म हार्दिक जानकारी गराउन चाहन्छु। र विशेष गरी मैले अघि भनेको कुरा, पर्सि 21 गतिको दिनदेखि आषाढ 17 गतिको दिनसम्म कसैले पनि मासु मांस नखाइदिनु होला। वन्दना गर्दछु, ढोक गर्दछु। सबैले शुद्ध शाकाहारी भोजन सेवन गरिदिनु होला। र यो हामी सबैले सकदाउको अवधिभित्र जति पुण्य सञ्चय गरियो, जति हामीले कुशल कर्म सञ्चय गरियो, त्यो कुशल कर्महरूलाई पनि हामी सबै बुद्ध बोधिसत्वलाई साक्षी राखेर, हाम्रा परम पूजनीय गुरु रुम्बछे गुरुहरूलाई साक्षी राखेर उहाँले सञ्चय गर्नुभएको अपार पुण्यको समुद्रमा मिसाउने बोधि परिणाम पाठ पनि हामी वाचन गर्नेछौँ। यो सकदाउको अवधिभित्र तपाईहरूले शुद्ध शाकाहारी यथाशक्य तपाईहरूले जप गर्नुहोस्, ध्यान गर्नुहोस् र औँसी, पूर्णे, अष्टमी, दशमी यो 4 दिन चाहिँ सक्यो भने बेलुकाको खाना छोडेर अष्टशील पालना गर्न सकेमा अति नै उत्तम हुनेछ। लसुन प्याज बार्नु पर्छ कि पर्दैन गुरु भनेर प्रश्न पनि आइसक्यो मलाई। लसुन प्याज पनि ध्यान गर्ने, शरीरलाई अलस्य बनाउने भोजनको रूपमा गनिन्छ। तर लसुन प्याजलाई बार्नुपर्ने आवश्यकता मान्दैन। व्रत बसेको बेलामा अष्टमी, दशमी, पूर्णिमा, औँसीको दिन यो 4 दिनमा लसुन प्याज पनि नखानु भएमा अति नै उत्तम हुनेछ। अरू समयमा ठिकै छ, अब मासु मांस नखानुहोस् पर्सिको दिनदेखि, यो मेरो अनुरोध छ। अनि एउटा के छ भने अब जिज्ञासा धेरै उठ्छ। बौद्ध धर्म फरक प्रकारको सिद्धान्त छ, फरक प्रकारको संस्कार छ। हामी अन्य धर्म संस्कारको प्रभावले गर्दाखेरि हामीले पूजापाठ गर्ने तरिका, ठुई पानी पिउने तरिका, गुरु दर्शन भेट गर्ने तरिकाहरू अधिकांशले जानिरहेको हुँदैन। यो साधारण कुरा जस्तो लाग्छ, तर हामी ठुलो गुरुहरूको अगाडि आउँदाखेरि अलमल्ल परेको देख्छु, झिलिमिली परेको देख्छु। यो पनि समस्याकै विषय। यो कुराहरू पनि हाम्रो लोपेन रणबहादुर गुरुले बेला बेलामा प्रशिक्षण दिनुभएको छ। आमाहरू कति मिठो मोलम भजन गाउने उत्पादन भइसकेको छ।
हाम्रो लोपेन गुरुले बेला बेलामा सिकाउनुहुन्छ। तपाईँ सबैजना भक्तजनहरूले सहभागी भएर यो हामीलाई साधारण जस्तो लाग्छ, गुम्बामा आउने आमाले सर्लक्क ढोग्न जाने, दर्शन गर्न जाने, त्यो आमाको श्रीमानले खाता समाउँदै नजान्ने, गुरुको अगाडि आएपछि अल्मलिहाल्ने, यो कुराहरू हामी सुन्दा सामान्य, तर प्रत्यक्ष आफूमाथि पर्दाखेरि निकै गम्भीर अवस्था सिर्जना हुन्छ। फेरि यो सिक्नु पर्यो हामी सबैले। अनि एउटा कुरा, अब हामी सिधै भाषामा बोल्नु पर्दा महिनावारी भएको मान्छेले पूजा गर्नुहुन्छ कि हुँदैन भनेर सिधा ठाडो प्रश्न आउने गर्छ बेला बेलामा। सायद हजुरहरूको पनि यो सामूहिक जिज्ञासाको विषय हुन सक्छ। महिनावारी हुनु यो प्राकृतिकको देन हो। महिनावारी भएपछि जुठो हुने, त्यस कारणले पूजापाठ गर्न नहुने कुरा बुद्ध धर्ममा छैन। यो कुरा महिनावारी भएपछि व्रत बस्न नमिल्ने, पूजापाठ गर्न नमिल्ने, गुरु दर्शन गर्न नमिल्ने, यो कुराहरू अहिले बिस्तारै बिस्तारै वैदिक धर्म, ब्राह्मण, हिन्दू धर्ममा पनि यो कुराहरू मेटाउँदै आएको छ बिस्तारै। विचार गर्नुहोस् त हजुरहरूले, हिजो कुनै बेला कुनै राजा महाराजाहरूको पालामा बनाएको विभिन्न नियम उपनियमहरू अहिले आएर अनुसन्धान गर्दाखेरि त्यो गलत रहेछ, त्यो भ्रम रहेछ भन्ने कुरा पुष्टि हुँदै हुँदै आएको छ। यस्तो प्रकारको रूढिवादी परम्पराहरू अहिले बिस्तारै बिस्तारै जनचेतनाको विकास हुँदै आएपछि यो आफै समाधान हुँदै आएको छ। यस्तो भ्रममा हामी कोही पनि डुब्नु हुँदैन। हामी आध्यात्मिक ज्ञान, धर्म, दर्शनको यात्रा गर्ने व्यक्तिहरू यस्तो प्रकारको भ्रममा, अन्धविश्वासको कुराहरूमा डुब्यो भने हामी अगाडि बढ्न सक्दैन। त्यसकारण बौद्ध धर्ममा महिनावारी भएको व्यक्तिहरूले पूजापाठ गर्न सकिन्छ, पूजापाठ गर्न मिल्छ, व्रत बस्न मिल्छ, गुरु दर्शन गर्न मिल्छ, वाङ थाप्न मिल्छ भनेर म तपाईँहरूले स्पष्ट पार्न चाहन्छु आजदेखि। यदि कुनै आमाहरू, कुनै दिदी बहिनीहरूको मनमा यस्तो प्रकारको विचार बोकेर बसेको छ भने त्यो आजदेखि डस्टबिनमा हाल्नुहोस्, आजदेखि क्लियर पार्नुहोस् त्यो कुरा। त्यस्तो कुराहरू मनमा बोकेर बस्नु हुँदैन हामी चाहिँ। र त्यो कुराहरू तपाईँहरूले अवगत गराउँदै अब समयको पाबन्दीले फेरि पनि तपाईँ भक्तजनहरू हाम्रो प्रत्येक वर्षको यो वार्षिकी पूजापाठमा यसरी नै सहभागी भएर हामीलाई साथ दिनुहोला भन्ने तपाईँ सबैजनालाई विशेष साधुवादको साथ आजको यो धर्म प्रवचन, यो प्रस्तुति यहीँ विश्राम गर्न अनुमति चाहन्छु। धन्यवाद। भवतु सर्वमङ्गलम्।